काममा कुद्दा भइसकेको छ सबै। जल्दी होइन यहाँ गएर आइसकेको जल्दी हामी स्वागत छ मेरो भिडियोमा। यतिको चाहिँ बिजी हुनुपर्छ मान्छे। हेलो एभ्रिवान, नमस्ते सेवान दासदिले सबैमा वेलकम टु माई च्यानल। दिस इज मिस सुषमा राई शेर्पा। स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियो अनि ब्लगमा। आज भिडियो स्टार्ट गर्नु यति ढिलो भयो, यति ढिलो। बिहानदेखिको खाना पकाउँदै गर्दै अनि फेरि दिदीहरू उहाँ लालगढबाट ढल्केबाट दिदीहरू ठुलो मम्मीहरू पनि आउनुभयो नि त सबैजना। अनि एकदम धेरै व्यस्त भयौँ। अनि सो त्यही हो, आज त्यही चाहिँ हिजोको भिडियो हेर्नु पनि थाहा पाइहाल्नुभयो। एकदम भाग दौड के को चलिरहेछ नि, हाम्रो सपना दिदीको बे चलिरहेछ। अनि यहाँ चाहिँ हाम्रो गाइजहरू हुनुहुन्छ, यता फुपू हुनुहुन्छ, उहाँ हाम्रो भान्जी, यता दिदी सबैजना खाप्सी पोल्नुको लागि रेडी गरिराख्नु भएको छ। अनि चाहिँ बाबा र म जानु आँटेको छौँ बेहुला लिनुलाई भनेको चन्द्रगढी जानु आँटेको हामी चाहिँ दाजुहरूलाई रिसिभ गर्नुलाई। बाबा र म यता हुनु त सबैजना बसिरहनु भएछ, पुरा कालो आउँछ। दिदीहरू पनि भान्जी उता दिदी यता। अनि डेकोरेसन चाहिँ हिजो मैले देखाउनै पाएको थिइनँ, यति भइसकेको छ सबै। बन्दैछ त, यो सब बन्दैछ। यहाँ दाजुहरूले बनाउनु हुँदैछ यो हाम्रो ब्यानर। यता यो गेटको अनि यहाँनिर बेहुला बेहुली बस्ने ठाउँ बन्नु बाँकी छ, अरू सबै भइसकिसक्यो। सो लुक्स चाहिँ यहाँबाट बाहिरबाट चाहिँ राम्रो आउँछ। अहिले चाहिँ पुरा भइसकेको छैन। आमामा घाम त लास्टै लागेको छ, तर पानी पर्नु भन्दा त घामै परोस्। अनि यो चाहिँ यताबाट अनि यहाँ अझै बनिनु बाँकी नै छ। यो चाहिँ इन्ट्री, यहाँबाट इन्ट्री भएर चाहिँ अनि त्यस पछाडि हुन्छ। अब बाबा र म जानु आँटेको छौँ दाजुहरूलाई रिसिभ गर्नु। दाजुहरू चाहिँ हिँडिसकिसक्नु भयो, एकदम बेहुला भएर हिँडिरहनु भएको छ। अनि आजै आएर दाजुहरू चाहिँ तल रिसोर्टमा बस्नुहुन्छ। अनि भोलि मात्रै हो नि त यता आउने त। सो अब हामी जान्छौँ। गर्मी यति धेरै भइरहेको छ, म भिडियो बनाउनु बल्ल बनाइरहेको छु। के कस्तो आइरहेछ, के कस्तो हुँदैछ त्यही हो, हेर्दै गर्नु होला। धम्माधम रेडी हुँदैछ, यति मात्रै हो। गर्मी भइरहेछ, गर्मीले चाहिँ हप भइसकेको छ। म यही पसिना आएर धुट्टो। अब चाहिँ जानु आँटेको छौँ हामी। अघिले मैले भनिहालेँ, गाडीले चाहिँ हामीलाई गाडी लिएर जानु आँटेको यहाँबाट हामीले। अनि बाबा र म चाहिँ बाइकमा जान्छौँ। गाडीले चाहिँ हामीलाई काली खोलामा पर्खिरहेछ अरे, फोन आइसकिसक्यो। अब हामी जाने। अनि दिदीलाई चाहिँ हामीले खेलाइसक्यौँ पार्लर, भोलिको लागि राम्री चिटिक्क भएर आउनुपर्ने हुन्छ नि त। त्यही भएर अघि नै बिहानै धम्माधम आमाजु बुहारी भएर हतार खाना सब्जी गरेर अनि खाएर जानुभयो दिदी। फाइनली हिँड्यो, गर्मी घाम यस्तो लागिरहेको छ। हाम्रो यही हो। अब चाहिँ हामी जाँदैछौँ, गाडी चाहिँ पछि आउँदैछ। यहाँ वेट गरिरहनु हुन्छ दाइहरूले। अनि हिँड्यौँ हामी चाहिँ, बाबा र म चाहिँ बाइकमा जाँदैछौँ। गर्मी एयरपोर्ट आइपुग्यौँ हामी चाहिँ। बाबाहरू त गाडी पार्क गर्नुहुँदैछ। आयो यहाँ दाजु, हामी यता बाबा बस्दा गरिरहेछौँ। गाडी चाहिँ आयो। हेलो गरिदिनु दाजु, तपाईँ भ्लगमा आउनुहुन्छ मेरो भ्लगमा। बल्ल निकै बेर पर्खिँदा गरेर अब हामी जान्छौँ रिसिभ गर्न। कस्तो लाज पो लाग्दैछौँ। गेटमै छ भिडियो गरेँ। उहाँ चाहिँ हाम्रो फुपू, अन्तरी फुपू, यता दाजु। यत्रो बेर भिडियो गरेँ मैले। भिडियो भएकोले नर्छ क्या, कस्तो रिस उठ्दो। अनि दाजुहरू चाहिँ भित्र हुनुहुन्छ, हामी चाहिँ खदा बोकेर बसिरहेको छौँ। डबल दोहोऱ्याउनु फेरि यति अप्ठ्यारो हुन्छ। आउनुहुँदैछ दाजुहरू, आइसक्नु भएको छैन। एउटै फ्लाइटमा आउनुभएको हाम्रो फुपू, यता दाजु अनि हाम्रो जन्ती बेहुला। जन्ती होइन, यहाँ गएर आइसकेको के जन्ती। हामी यहाँ बेहुली पक्ष हो। अब दाजुले भिडियो गरिदिनुहुन्छ हाम्रो यहाँ। ल म ड्राइभर दाजुले भिडियो गरिदिँदैछु बहिनीहरूको। ल गाइस
हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ गाइज को हुन् पाहुनाहरू भनेर अलि भिडियो गरेको छ ल गाइज हाम्रो पाहुनाहरू आउनुपर्छ ल आइपुग्नु म गाइज गाइज आइपुग्नु हाम्रो गाइज ल आइपुग्नु हाम्रो जन्ती टोलीहरू यता यहाँ मैले भिडियो बनाइरहेको छु लु हाम्रो दाजु जन्ती लिएर हामी चाहिँ जाँदैछौँ दाजु स्वागत छ मेरो भिडियोमा नलजाइकन उता गाडी खिच्दा जाउँ सबैजना लु जाउँ जाउँ सुरु अघिदेखि सुरु भइसकेको छ नि आज त बिहानै नभ्याएर दाजु यति गाह्रो भएको हिँड्ने बेलामा बनाएको मैले भिडियो स्टार्ट गरेको ल जाउँ जन्ती लिएर हिँड्यो गर्मी यस्तो साह्रो भयो फुपूहरूलाई चाहिँ गाडीमा अटेन नि त 10जना मात्रै ठ्याक्कै अट्नु भयो अनि गाडीमा फाल्टो एकजना भाइ पनि आउनुभएको थियो त्यो भाइ अनि फुपूहरूलाई चाहिँ सिटीमा चढाइदिएर अनि हामी जाँदैछौँ घर गाडी आउँदैछ पछि घरभन्दा पनि रिसोर्ट जान्छौँ पहिला रिसोर्टमा गएर रिसोर्टमा दाजुहरूलाई छोडेर अनि त्यस पछाडि हामी घर जान्छौँ त्यसपछि मात्रै यस्तो शीतल हुन्छ कि नभए त गर्मीले मर्छ मान्छे यस्तो धेरै गर्मी छ तर ठिक छ घाम पानी पर्नुभन्दा घाम लागोस् ओके छ ओहो कति शीतल चाहिँ लाग्यो बे घर दामी देख्यो दामी हामी चाहिँ बेहुलालाई त्यहाँ रिसोर्टमा छोडिओरि आइपुगिसक्यौँ घर आइपुग्नु सक्दा काका एकछिन अलिकति हेल्प गर्न आउनुहोस् तपाईँहरू सबैजनालाई मेरो भिडियोमा खाप्सी धमाधम तयारी हुँदैछ हो खाप्सी अघि पनि होइन टाँसिदेले सेवा सबै यहाँ चाहिँ खाप्सी धमाधम तयारी भइरहेछ म चाहिँ अघि मैले गरेको छु देखेको छ यस्तो गर्मी भएर म चाहिँ हतार लुगा फेरिसकेँ देखेको कोकोलाई त त्यहाँ राख्नु हुँदैन म भित्र ल्याएर राखिदिनुपर्छ अनि यहाँ चाहिँ यहाँ पानी हुँदैछ फेरि बेहुला बेहुली बस्ने ठाउँ त पछाडि चाहिँ खाना खाने ठाउँ अनि यहाँ चाहिँ सब डेकोरेसनको सामानहरू ठुलो बुवा कस्तो थुप्रो ज्ञानी भएर हेरौँ भन्छ गएको ल बाई बाई बुधबारे गएको हामी बनाइदिइसकेको छ यहाँको चाहिँ कम्प्लिट भइसकिसक्यो यो चाहिँ अब यति चाहिँ कम्प्लिट लुक्स हो यो यस्तै छ है दिदीको बिहे उता भित्रपट्टि यहाँ खाप्सी चाहिँ रेडी भइसकेको छ यो घर चाहिँ बल्ल बल्ल घर आइपुगेँ म यता कुद्दा उता कुद्दा गरेर बल्ल घर आइपुगेँ यस्तो गर्मी भइरहेको छ मर्न आँटिसकेको छु म कस्तो भइरहेछ हालत भ्याइ नभ्याइ बहुत ज्यादा यहाँनिर दिदी जानु आज बल्ल बल्ल दिदी मेरो भ्लगमा आउनुहुँदैछ दिदी भर्खर आइपुग्नु पार्लरबाट अनि यहाँ चाहिँ म केही देखाउन गइरहेको छु गिफ्ट आमाहरूको आन्टीहरूको अङ्कलहरूको तर्फबाट दिदीलाई गिफ्ट स्पेसल गिफ्ट हो यो चाहिँ दिदीको अनि यो बनाएर आजै हतार गरेर ल्याएर अनि यहाँ म भिडियो गरिरहेको छु यति भइरहेछ खाजा खानुधरि भ्याएको छैन म भिडियो त बनाउनु त टाढै कुरा यहाँनिर अलिकति यही स्पेसल क्याप्चर गर्नुको लागि मैले गरेको भिडियो तयारी हुँदैछ पुरा जोरसोरले यतिको चाहिँ बिजी हुनुपर्छ मान्छे जिन्दगीमा कहिले न कहिले कुदेको आज त एक 5 मिनट 1 मिनट त नभनौँ 1 मिनट त बसिहाल्छ 5 मिनट बस्ने फुर्सद छैन भोलि त राम्ररी भएर बस्ने हो आज मात्रै हो यस्तो साह्रो काम गरेको
हाम्रो यता भ्लगर दाजु हुनुहुन्छ हाम्रो यता हो अनि यता हाम्रो दिदी हुनुहुन्छ मान्छे होइन एकदम सपोर्टिभ मान्छे गर्दा गरी यस्तो रात परो यति रात परो होइन राति मात्रै आउनुहुन्छ दाजुहरू हेर्नुहोस् म यहाँ डढिसकिसकेको छु काममा कुद्दा यस्तै हुन्छ ब्लगरहरू भनेपछि अलिकति होइन हामी खतरा हुने नि दाजु अन्त खतरा पैसा दाजुको पैसा छिटो आउनु आँटेछ अरे कि आधी ट्रक्कसँगले अनि अब चाहिँ एकदम गीत बज्छ यता सेटअपहरू यस्तो खतरा भइरहेको बज्छ सो आजको भिडियो चाहिँ यति नै थियो के कस्तो लाग्यो मन पर्यो लाइक कमेन्ट सेयर गर्नु होला गीत बज्नु थालो फेरि सो बाई बाई